बागमती प्रदेश सभा सदस्य नरोतम वैद्यले गलत अभिव्यक्ति दिँदा भन्दामा पर्नुभयो हिजो प्रदेश सभामा प्रधानमन्त्री के केपी ओलीको गलत कदम रोक्नका लागि नाथुरम गोडसे बन्न तयार रहेको बताएपछि उहाँ विवादमा पर्नुभएको थियो महात्मा गान्धीका हत्यारा गोडसे बन्छु भन्नुको अर्थ ओलीको हत्या गर्न तयार छु भन्ने अर्थ त लाग्ने नै भयो यो अभिव्यक्तिपछि एमाले मात्र होइन उनकै पार्टी नेपाली कङ्ग्रेसले पनि आलोचना गर्दै माफी माग्न निर्देशन दियो र वैद्यले पनि आज मौखिक र लिखित रूपमा नै आत्म आलोचना गर्नुभएको छ एक रिपोर्ट शुक्रबार प्रदेशसभामा कंग्रेस सांसद वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएर आपत्तिजनक अभिव्यक्ति दिनुभएको थियो वैद्यले प्रदेशसभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री ओलीको गलत कदमले नै देश खतरामा परेको भन्दै रोक्नुपर्ने र त्यसका लागि आफू नाथोराम गोडसे बन्न तयार रहेको बताउनु भएको थियो गोडसे तीनै व्यक्ति हुन् जसले भारतका अहिंसावादी नेता महात्मा गान्धीको हत्या गरेका थिए गान्धीको हत्याराको नाम लिँदै वैद्यको भनाई यस्तो थियो अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ त्यो समयमा यदि खड्गो ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है खाइदिन्छ है त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनको लागि कोही नाथुराम गोड्से बन्न तयार छैन भने म बन्ने कि ओलीको हत्या गर्ने आशयको अभिव्यक्ति दिएपछि सत्तारूढ़ दल नेकपा एमाले मात्र होइन वैद्यकै पार्टी नेपाली कंग्रेसले पनि आपत्ति जनायो प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार नै सामाजिक सञ्जाल मार्फत उक्त अभिव्यक्ति गलत भएको उल्लेख गर्नुभयो भने शनिबार विज्ञप्ति नै निकालेर वैद्यलाई उक्त अभिव्यक्तिप्रति आत्मआलोचना गर्न निर्देशन दिएको जानकारी दिनुभयो त्यसै गरी एमालेका प्रवक्ता प्रदीप गेवालीले शनिबार विज्ञप्ति जारी गर्दै वैद्यले शुक्रबार प्रदेशसभामा दिएको अभिव्यक्तिको विरोध जनाउनुभयो अभिव्यक्तिले एमाले गम्भीर बनाएको भन्दै गेवालीले प्रधानमन्त्रीको हत्याका लागि अरूलाई समेत दुरुत्साहन गरिएको उल्लेख गर्नुभएको थियो सबैतिरबाट अभिव्यक्तिको आलोचना भएपछि वैद्यले गल्ती स्वीकार गर्नुभयो उहाँले शनिबारको प्रदेश सभामा समय मागेर आत्मआलोचना सहित माफी माग्नु भएको छ उहाँले आफ्नो भनाई फिर्ता लिँदै शुक्रबारको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख सानो कुमार श्रेष्ठलाई आग्रह गर्नु भएको हो मेरो संसदीय दलले उक्त फिर्ता लिन निर्देशन गरेको र मैले आफैले पनि आफूले बोलेको कुरा कुटनीति र संसदीय मर्यादा विपरीत रहेको महसुस गर्दै शान्तिपूर्ण राजनीतिको शालीनता भनेको सडकमा समेत संयमको अभिव्यक्ति जरुरी हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै हिंसाबाट शान्तिपूर्ण रूपान्तरणका लागि अरू राजनीतिक दलहरूलाई समेत लोकतान्त्रिक अभ्यासमा प्रेरित प्रेरित गर्दै संयोजन संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष शुक्रबार वैद्यले विवादित अभिव्यक्ति दिएका बेला प्रदेश सभामा मुख्यमन्त्री डोरमडी पौडे लगायत सबैजसो सांसद उपस्थित थिए तर कुनै पनि दलका प्रमुख सचेतक सचेतक र सांसदले उनको अभिव्यक्तिमा आपत्ति भने जनाएका थिएनन् तर उनले बोलेको भिडियो सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो जे होस् वैद्यले आक्रोश पोख्न सभामा हत्यासँग जोडिएको अभिव्यक्ति दिँदाको परिणाम राम्रैसँग भोग्नु भएको छ तर जनताले मतदान गरेर जिताएको जनप्रतिनिधिको मुखबाट मुलुकै प्रधानमन्त्रीको हत्या गर्ने धेरैलाई चिन्तित बनाएको छ जनताले कस्ता व्यक्तिलाई मतदान गरे भन्ने प्रश्न पनि उब्जिएको छ यद्यपि अभिव्यक्ति दिएपछि गल्ती स्वीकार गरेर माफी मागिसकेपछि पनि एमालेका केही नेता कार्यकर्ता तथा भातृ संगठनहरूले भने वास्तवमै कंग्रेसले नै ओलीको हत्या गर्ने योजना बनाएको भन्दै अर्को प्रचार गरिरहेका छन् वैद्यको गलत अभिव्यक्तिको बहानामा अरू गलत अभिव्यक्ति र प्रचारबाजी हुन थाल्यो भने के होला यतातर्फ पनि ध्यान दिने हो कि